नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले तिमी छौ र पो भन्ने अति नै प्यारो मिठो र पुरानो गीत लिएर आएको छु। यो धेरैलाई चाहिँ मनपर्ने हो। यो गीत चाहिँ मलाई पनि एकदमै मनपर्ने हुनाले आज गीत प्लस स्टेपहरु मैले दुईटै लिएर आएको छु। र साथीहरु, एउटा भनाइ पनि छ, जति हजुरहरु नाच्नुहुन्छ त्यति धेरै बाँच्नुहुन्छ भन्ने भनाइ छ हामीसँग। र यो एकदमै सही पनि हो, किनभने हजुरहरुलाई एक्सरसाइज गर्नुभयो, डान्सहरु गर्नुभयो भने हजुरहरु पक्कै पनि आजकलको जमानामा धेरै रोगहरुले च्यापेको हुन्छ धेरैजनालाई। र भनौं 30 कट्न नपाइकन हामीलाई विभिन्न रोगहरुले च्याप्ने हुँदाखेरि हामीले अहिले नै देखि एक्सरसाइज गर्यौं भने अवश्य पनि हाम्रो 10 वर्ष चाहिँ लम्बिने नै छ भन्ने मैले सोचेको छु। यदि हजुरहरुले नाच्नु भयो, एक्सरसाइज गर्नुभयो भने र डान्स आएन भने पनि हजुरहरुले चाहिँ एक्सरसाइजको रूपमा चाहिँ यसलाई लिएर नाच्न सक्नुहुन्छ। प्लस बिस्तारै बिस्तारै चाहिँ हजुरहरुलाई आइ नै हाल्छ। र अब म चाहिँ गीततिरै प्रवेश गर्न जाँदैछु। आज चाहिँ मैले यही गीतमा सिकाउन गइरहेको छु। र मैले चाहिँ फर्स्ट स्टेप 8 बिट हजुरहरुले सुरुको 8 बिट छोडे पनि हुन्छ, अथवा पछाडि फर्केर यो 1 2 3 4 3 सम्म ब्याक जाने, 1 2 3 4 मा अगाडि हेर्ने, फेरि 5 6 7 8 गर्न पनि सक्नुहुन्छ। यो छोडे पनि हुन्छ, गरे पनि हुन्छ। त्यस्तै हाम्रो अर्को सेकेन्ड स्टेप छ, त्यो पछि के गरेको छु भने मैले 1 2 3 4 5 6 7 8 कम्मर हल्लाउने। पहिला के गर्ने, फर्स्टमा 1 2 3 4 5 6 7 8 गर्ने, त्यसपछि त्यही बसेर ब्याक फर्केर 1 2 दाहिने देब्रे डबल डबल सिंगल सिंगल डबल डबल कम्मर हल्लाउने। त्यसपछि साइड साइडमा जाने, 1 2 दाहिनेतिर जाने, 3 4 मा देब्रेतिर 5 6 7 8 गरेर अगाडि टर्न हुने। पहिला के गर्ने, 1 2 यसरी जाने, फेरि 3 4 ब्याक साइडमा, 5 6 मा साइडमा, 7 मा साइडमा भएर अगाडि फर्किने 8 मा। ओके, यो हाम्रो अगाडिको 3टा स्टेप हो। म एकचोटि फेरि सर्भ गर्दैछु। पहिला पछाडि फर्केर 1 2 3 4, यदि यो 4 सम्म पनि गर्न सक्नुहुन्छ। त्यसपछि 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 गरेर अगाडि टर्न गर्ने। त्यसपछि के गर्ने, 1 2 अब 3 4 1 2 मा दाहिने खुट्टालाई भित्र क्रस गर्ने, बाहिर निकाल्ने। त्यसपछि 3 4 मा यो खुट्टा चाहिँ फेरि दाहिने खुट्टा अगाडि ल्याउने, 3 4 यो बडीलाई यसरी माथि पुस गर्ने, यो गर्ने। रेडी, 1 2 3 4 1 2 3 4 अलिकति छिटो गर्नुपर्ने हुन्छ यो। त्यसपछि 5 6 7 8 फेरि 5 6 मा देब्रे खुट्टा भित्र बाहिर, 7 8 मा पुस गर्ने। रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8 ओके। त्यसपछि आउँछ, त्यसपछि अर्को स्टेप राखेको छु मैले। के गर्ने भन्दै 1 2 3 4 5 6 7 8 खुट्टालाई चाहिँ यता दाहिनेतिर 1 2 गर्दै घिसार्दै लाने, 3 4 मा फेरि लाने, पछाडि फर्किने, 5 6 मा 7 8 मा नि पछाडि फर्किवरी अगाडि फर्किनुपर्छ। 4 टाइम्स गर्ने। हात चाहिँ के गर्ने, जताको साइडमा जानुहुन्छ, दाहिने खुट्टा लाँदा दाहिने हातै यसरी लाने, देब्रे खुट्टा लाँदा देब्रे हात, फेरि दाहिने हात, देब्रे हात, हातलाई यो 1 2 3 4 5 6 7 8 ओके। खुट्टा के गर्ने, 1 2 3 4 5 6 7 8 गर्ने। 8 मा यहाँ आइसकेपछि अब दाहिने खुट्टा अगाडि लाने, ल्याउने, देब्रे हात यो यस्तो गर्ने, खुट्टा चाहिँ दाहिने यो 1 2 गर्ने, फेरि देब्रे खुट्टा 3 4, हात चाहिँ अपोजिट, दाहिने खुट्टा देब्रे हात, देब्रे खुट्टा दाहिने हात, खुट्टालाई अगाडि हात यो। अब फेरि सेम खुट्टालाई साइडमा, हात चाहिँ यो गर्ने, जस्तो दाहिने खुट्टा देब्रे हात, दाहिने खुट्टा साइडमा लाने, हातलाई यसो गरेर ल्याउने, फेरि देब्रे खुट्टा साइडमा लाने, हातलाई यसो गरेर ल्याउने। पहिला अगाडि 1 2 3 4 5 6 7 8 फेरि 1 2 3 4 5 6
1 2 यतिको अलिकति फास्ट गर्नु पर्यो 5 6 7 8 ओके फेरि एकचोटि यो दुईचोटि रिपिट हुन्छ सेम स्टेप रेडी 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब त्यसपछि हाम्रो गीत स्टार्ट हुन्छ तिमी छोरा पो भन्ने अब के गर्ने दाहिने खुट्टा क्रस गर्ने देब्रे खुट्टा साइडमा लाने देब्रे खुट्टा क्रस गर्ने दाहिने खुट्टा साइडमा लाने यो स्टेप मैले धेरैचोटि सिकाइसकेको छु अब हात के गर्ने दाहिने खुट्टा क्रस गर्दा देब्रे हात यसो गर्ने फेरि देब्रे खुट्टा क्रस गर्दा दाहिने हात यसो गरेर साइडबाट लाने रेडी 1 2 3 4 तिमी छोरा अब पोमा के गर्ने साइडमा यो खुट्टालाई 1 2 3 4 क्रस गरिसकेपछि हाम्रो दाहिने खुट्टा यहाँ हुन्छ अब यही दाहिने खुट्टालाई 1 गरेर 2 मा देब्रे खुट्टा क्रस गर्ने हात चाहिँ दाहिने हात 1 गर्दा माथि क्रस गर्दा तल हुन्छ हात चाहिँ 2 देब्रे खुट्टा क्रस अब देब्रे खुट्टा यसो गर्ने अब दाहिने खुट्टा क्रस गर्ने 1 मा दाहिने हात दाहिने खुट्टा उठाउने हात माथि अप गर्ने 2 मा हात जाने देब्रे खुट्टा क्रस गर्ने 3 मा देब्रे हात देब्रे खुट्टा हात माथि खुट्टा अलिकति उठाउने 3 4 मा दाहिने खुट्टा क्रस हात झार्ने रेडी 1 2 3 4 तिमी छोरा ओ अब के गर्ने हाँसेको छु म हाँसेको छुमा दुई यताबाट जाने यो 1 2 3 4 गर्दै यो अगाडिकै यो खुट्टावाला स्टेप हो यो साइडमा लाने स्टेप हो यसरी लाने अब देब्रे हात कम्मरमा दाहिने हातले हाँसेको छु भने अब ममा खुट्टालाई साइड ब्याक साइड भित्र क्रस बाहिर निकाल्ने यो 1 2 3 4 टाइम्स हातलाई चाहिँ जस्तो दाहिने खुट्टा यता क्रस गर्दा हात दुईटै हात उतापट्टि लाने फेरि साइडमा यो गर्दै गएपछि आफै आइहाल्छ हजुरहरूलाई ल तिमी छोरा पो एकचोटि गरौँ फेरि 1 2 3 4 तिमी छोरा पो हाँसेको छु ममा चाहिँ हो 1 2 हातलाई चाहिँ सरी मैले यस्तो गराएँ यो चाहिँ गर्नुपर्ने रहेछ 1 2 3 4 अब 1 मा दाहिने खुट्टा क्रस गर्ने देब्रे हात यस्तो गर्ने 2 मा दाहिने हात दाहिने खुट्टा नै यस्तो गर्ने फेरि 3 मा खुट्टा क्रस गर्दा चाहिँ हात लेफ्ट गर्ने साइडमा ल्याउँदा चाहिँ सेम हात गर्ने अब फेरि आउँछ सेम तिमी छोरा अब चाहिँ पछाडि जाने पो सेकेन्डमा फर्स्टको पोमा यो क्रस साइडबाट गर्ने सेकेन्डमा फेरि सेम तिमी छोरा पो गर्दा पछाडिबाट दाहिने खुट्टा क्रस गर्ने देब्रे खुट्टा साइडमा लाने फेरि देब्रे खुट्टा क्रस दाहिने खुट्टा साइडमा हात चाहिँ सेम गर्ने तिमी छोरा पो अब के गर्ने बाचे अब यो 1 गरेर 2 मा कम्मर लानु जतिसम्म हुन्छ त्यति 1 2 फेरि दाहिने हात यसो गर्ने दाहिने कम्मर 3 मा देब्रे हात यसो गर्ने देब्रे कम्मर त्यसपछि 5 6 मा घुमेर 7 मा वेभ गर्ने 8 मा बडी यो अगाडिको चेस्टलाई अगाडिबाट पुस गर्ने फेरि रेडी 1 2 3 4 1 2 3 4 5 6 7 8 ओके अब तिमी छोरा पो गरौँ त्यसपछि चाहिँ म हजुरलाई यहाँसम्म म्युजिकमा गरेर देखाउने छु प्लस हामीले चाहिँ सङ्गीत पनि अलरेडी राखिसकेको छु मैले त्यो मात्र हेरेर पनि यहाँ हामीले चाहिँ सिक्न सक्नुहुन्छ रेडी 1 2 3 4 तिमी छोरा पो हाँसेको छु म तिमी छोरा पो बाँचेको छु म अब यो केटा र केटीमा मैले सेम राखेको छु सेम गर्ने अब म्युजिकसम्म यहाँसम्म एकचोटि गरौँ
अब तिमी बिना मुटु रुक्छ के गर्ने हात देब्रे हात यस्तो गर्ने दाहिने खुट्टा चाहिँ दाहिने देब्रे 4 टाइम्स अगाडि जाने दाहिने हातले यस्तो देखाउने खुट्टा 1 2 3 4 अब हात दाहिने हात यसरी राख्ने 5 6 7 8 रेडी 1 2 3 4 तिमी बिना मुटु रुक्छ अब फेरि सेम स्टेप पछाडि जाने तिमी बिना सास रुक्छ यो 1 2 अब केटीकोमा अगाडि जाने हात छातीमा राखेर यो 2 टाइम्स गर्ने फेरि पछाडि जाने फेरि 2 टाइम्स गर्ने त्यसपछि आउँछ चाहिँदैन साइडमा यो 1 2 3 4 अरू कोही गरेर पछाडि फर्केर यस्तो साइडमा हेर्ने फेरि चाहिँदैन दाहिने खुट्टा देब्रे खुट्टा दाहिने हात दाहिने साइड देब्रे साइड लिएर घुम्ने अब देब्रे हातले तिम्रो माया वेभ गर्ने यो वेभ गर्न चाहिँ डेली प्र्याक्टिस गर्नुपर्ने हुन्छ यसलाई सिक्नलाई यो एकै दिनमा आउने कुरा होइन बिस्तारै गर्दै जाँदा हजुरहरूले सक्नुहुन्छ तिमी बिना सरी यो गर्ने अनि त्यसपछि 1 2 3 4 के गर्ने हातलाई देब्रे हातलाई टाउकोबाट यसरी लाने दाहिने हातलाई यसरी ल्याउने फेरि दाहिने हातलाई टाउकोबाट देब्रे हातलाई यसरी पालै खुट्टा पहिला दाहिने देब्रे जुन खुट्टा हुन्छ त्यही साइडको हातलाई यसो गर्ने यो 1 2 3 4 चाहिँदैन अरू कोही गरेर घुम्ने त्यसपछि तिम्रो माया पाइपुग्छ अब दाहिने हातले यस्तो गर्ने देब्रे साइडमा फर्केर तिम्रो माया सेम हात गरे पनि हुन्छ अपोजिट गरे पनि हुन्छ पुग्छ भने फेरि सेम आउँछ तिमी छौरा ओ सेम स्टेप हो साथीहरू अब म अलिकति यहाँ बिचदेखि गर्छु जुन हामीले यहाँदेखि स्टार्ट गऱ्यौँ त्यहाँदेखि एकचोटि म्युजिकमा गरौँ 5 6 हामी अगाडिको म्युजिक गर्छौँ त्यसपछि के गर्ने 1 2 3 4 मा खुट्टा यतापट्टि राख्ने अलिक फास्टमा र 1 मा दाहिने खुट्टा लाने साइडमा पछाडि लाने फेरि साइड बिचमा ल्याउने फेरि देब्रे खुट्टा यसरी साइडमा फ्याल्ने बिचमा ल्याउने अब 1 2 3 4 गर्ने त्यसपछि 5 6 7 8 मा यो गर्ने घुँडालाई यस्तो गर्ने हातलाई क्रस गराउने घुँडालाई पनि क्रस टाइपले यस्तो गर्ने 1 2 3 4 5 6 7 है फेरि यताउति 1 2 3 4 सेम हात गर्ने अब यो 8 सम्म गर्ने रेडी 1 2 3 4 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 त्यसपछि के गर्ने 1 2 सेम स्टेप हो 1 2 3 मा खुट्टा यसरी माथि उठाउने 4 मा राख्ने अब 5 6 मा साइडमा जाने 7 8 मा पनि साइडमा जाने फेरि हेर्नु होला दाहिने खुट्टा फ्याल्ने बिचमा ल्याउने उठाउने राख्ने साइडमा जाने फेरि
देब्रे खुट्टा फाल्ने फाल्ने बिचमा उठाएर राख्ने अब साइडमा गर्ने रेडी 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब के गर्ने त्यसपछि 1 2 3 4 खुट्टालाई 1 गरेर यस्तो गर्ने 2 मा देब्रे खुट्टा फाल्ने पनि दाहिने खुट्टा क्रस गर्ने आफ्नै ठाउँमा ल्याउने देब्रे फाल्ने यसलाई फास्ट गर्दा 1 and 2 हुन्छ यस्तो अनि फेरि 3 and 4 अब के गर्ने खुट्टा क्रस दाहिने खुट्टा क्रस देब्रे खुट्टा साइडमा निकाल्ने देब्रे क्रस दाहिने साइडमा निकाल्ने हातलाई टाउकोमा राखेपछि मैले अर्को स्टेप पहिला यसरी क्रस गर्दा अलिकति खुट्टा पनि उठाउने साइडमा लाने फेरि क्रस गर्ने साइडमा लाने ओके फेरि यतापट्टि सेम देब्रे खुट्टा 1 and 2 गर्ने 3 and 4 गर्ने फेरि क्रस सेम खुट्टाले साइड क्रस गर्ने पहिला यताको साइडबाट अनि यतापट्टि 1 2 3 4 1 2 3 4 5 6 7 8 देब्रे क्रस गरेर यो गर्ने फेरि 5 6 7 8 अब त्यसपछि अर्को स्टेप अब के गर्ने 1 2 3 and 4 खुट्टालाई 1 2 यो गरिराख्ने खुट्टालाई चाहिँ यो हात चाहिँ के गर्ने पहिला खुट्टा जोइन हुन्छ अब बाहिर भित्र ल्याएर बाहिर लाने भित्र ल्याएर बाहिर लाने अब डबल गर्दा नि बाहिर लाने भित्र ल्याउने फेरि बाहिर लाने भित्र ल्याउने गर्ने यसलाई 1 2 3 and 4 अब के गर्ने साइडमा 5 6 अब डबल 7 8 पहिला दाहिने खुट्टा यस्तो गर्ने देब्रे हात यस्तो गर्ने देब्रे खुट्टा यस्तो गर्ने दाहिने हात यो यसरी मुठी पारेर गर्ने अब यस्तोलाई डबल अब देब्रे खुट्टा दाहिने हात दाहिने खुट्टा देब्रे हात अब डबल सिङ्गल डबल गर्ने यो दुईटा चाहिँ मैले यसमा जोइन गराएको छु रेडी 1 2 3 4 1 2 3 and 4 5 6 7 8 फेरि 1 2 3 and 4 5 6 7 8 ओके साथीहरू यो बिस्तारै गर्दै जानुभयो भने आइहाल्छ त्यसपछि आउँछ फुल अधुरो फुलमा के गर्ने यहीँ बसेर यस्तो गर्ने हुन्छ फुल यस्तो गर्ने त्यसपछि अधुरोमा यो गर्ने अब बास्ना बिना बास्ना यस्तो गर्ने हाललाई पनि यो गर्दै गर्दै तल जाने फेरि फुल अधुरो बास्ना बिना अधुरो पछाडि फर्केर 1 2 अब तारा बिना अथवा जुन बिना के भन्छ यो हात यस्तो गर्ने खुट्टा देब्रे खुट्टा यस्तो फाल्ने फेरि यो 1 2 अब 3 and 4 गर्ने त्यसपछि उठ्ने ओके म्युजिक फेरि साथीहरू 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यो जुन अधुरो तारा बिना उठेर घाम यतापट्टि देब्रे खुट्टा पहिला यसरी लाने दाहिने हात दाहिने खुट्टा गरेर जोइन गर्ने फेरि यतापट्टि लाने जोइन गर्ने घाम अधुरो अब फेरि पछाडि फर्केर छाया बिना अनि संसार अधुरोमा पछाडि फर्केर यो गर्ने माया बिनामा
यसरी देखाउने, संसार अधुरो देब्रे खुट्टा निकाल्ने, यसरी देखाउने। फेरि म्युजिक आउँछ 2 बेरको, त्यसमा फेरि 1 2 3 4 यो अगाडिको खुट्टा क्रस गर्ने, हातलाई चाहिँ टाउकोबाट लाने, यसरी 1 2 3 4 गर्ने। ओके, त्यसपछि आउँछ लिक अधुरो रेल बिना आउँछ, त्यसमा 1 2 फेरि खुट्टा चाहिँ क्रस गर्दै साइडमा निकाल्ने। यो धेरै काम दिने स्टेप हो यो लिक अधुरो। अब रेल बिना, अनि फेरि सेम स्टेप यतापट्टि, अघि गर्ल्सकोमा यतापट्टि थियो यस्तो गर्ने। अब सेम राइट साइडबाट जित अधुरोलाई यो गर्ने, जित अधुरो। अब खेल बिना, खेलमा यो 1 हातलाई दाहिने हातलाई 1 2 मा देब्रे खुट्टा गर्ने, सरी हात पनि यस्तो गर्ने। रेडी 1 2 अब 3 4 मा घुम्ने, फेरि एकचोटि रेल 1 2 3 4 लिक अधुरो रेल बिना, जित अधुरो खेल बिना। अब रुख रुख अधुरोमा साइड साइडमा यो 1 2 3 4 जिमी बिना। पहिला के गर्ने, खुट्टालाई साइडमा लाने, हात 2 टाइम्स यस्तो गर्ने। यो 1 2 3 4 फेरि खुट्टा सेम 5 6 7 8 गर्ने। ओके, त्यसपछि पछाडि फर्केर यसरी बस्ने। म त अधुरो, म त अधुरो तिमी बिना गर्दै म्युजिक उठाउन बिस्तारै उठ्ने। फेरि आउँछ सेम तिमी छोरा पो हाँसेको छु म, तिमी छोरा पो बाँचेकी छु म। ओके, सेम आउँछ। त्यसपछि साथीहरू फेरि मैले यो सेम म्युजिक हालेको छु 16 बिटसम्म चाहिँ। यो 1 2 5 6 7 8, त्यसपछि यो अगाडिकै स्टेप हो, यो हेरेर गर्नुलाई यो डबल छ। त्यसपछि आउँछ मुरलीको धुन आउँछ, त्यसमा चाहिँ मैले दाहिने खुट्टालाई क्रस क्रस, पछाडिबाट क्रस, अगाडि निकाल्ने, हात चाहिँ के गर्ने, दाहिने खुट्टा क्रस गर्दा देब्रे हातले यस्तो मुरली बजाए जस्तो। अब दाहिने खुट्टा साइडमा लाने, दाहिने हात देब्रे हात, दाहिने हात पालै पालै 1 2 3 4 8 टाइम्स 5 6 7 8। फेरि अर्को साइड पनि सेम 1 2 3 4 5 6 7 8 गर्ने। ओके, ल त्यसपछि फेरि अझै आउँछ मुरली, त्यसमा फेरि 2टा हात यस्तो गर्ने, अब साइडमा जाने यसरी 1 2 3 4 5 6 7 8 गर्ने, साइडमा जाने। फेरि यो 1 2 3 4 खुट्टा क्रस गर्दै गर्दै फेरि यो गर्ने। पहिला के गर्ने, यहीँ बसेर 8 8 गर्ने। यो 1 2 3 4 5 6 7 8, फेरि यता 1 2 3 4 5 6 7 8। अब साइडमा जाने 2 3 4 5 6 7 8 सम्म। अब अगाडि यस्तो गर्ने 1 2 3 4 खुट्टा चाहिँ क्रस गर्ने, हात चाहिँ पालै पालो दाहिने देब्रे राख्दै राख्दै अगाडि जाने। ओके, ल यति गर्दाखेरि चाहिँ हाम्रो सेकेन्ड पार्ट पनि म्युजिक प्लस डान्स सकिन्छ। त्यसपछि हाम्रो थर्ड पार्ट स्टार्ट हुन्छ। म थर्ड पार्ट पनि हजुरहरूलाई भनिहाल्छु, त्यसपछि चाहिँ हामी म्युजिकमा गर्छौँ। अब के आउँछ भने, घर अधुरो छाना बिना, घरमा के गर्ने, यस्तो गर्ने, खुट्टा साइडमा लाने, यो 1 2। अब 3 4 मा यो गर्ने 1 2, खुट्टा यो गर्ने 3 4 मा देब्रे खुट्टा यस्तो गर्ने, साइडमा लाने, हात चाहिँ दाहिने साइडतिर लाने 1 2 3 4। छाना अगाडि हात गर्ने, साइडमा हात गर्ने, बिचमा हात राख्ने, माथि लाने, खुट्टालाई चाहिँ 1 2 3 4 गरिराख्ने, दाहिने खुट्टा देब्रे खुट्टा, दाहिने खुट्टा देब्रे खुट्टा। ओके, रेडी 1 2 3 4। छाना बिना, अब बर अपुरो अथवा अधुरो, यो गर्दै गर्दै घुम्ने, बर अधुरो। अब बसेर पिपल बिना 4 टाइम्स हात देब्रे हात यस्तो गर्ने, दाहिने हात यस्तो गर्दै गर्दै घुँडा यस्तो यस्तो गर्दै बस्ने। त्यसपछि यसरी बसेर दियो अधुरो, अब बाती
बिना यतापट्टि हात यस्तो गरेर दियो देखाउने बसेर फेरि बाटी बिना अनि संसार अधुरो गर्दै उठ्ने बिस्तारै यस्तो बुढा टेकेर साथी बिना गर्ने त्यसपछि क्रस क्रस त्यसपछि पाछे झर्छु पातमा साइडमै खुट्टा देब्रे खुट्टा यस्तो गर्ने हात यस्तो गरेर ल्याउनु हाल्छु झर्छु यस्तो गर्ने तिमी बिना अब के गर्ने भेलमा पर्छु साइड साइडमा खुट्टा क्रस गर्दै गर्दै हात यस्तो यस्तो गर्ने अनि तिमी बिना ओके भेलमा पर्छु तिमी बिना ओके अब त्यसपछि आउँछ के गर्छु तिमी बिना के गर्छु सरी यो छ यो भन्नु यो के गर्छु तिमी बिना साइडमा यसरी वेभ गर्ने त्यसपछि तिमी बिना त्यसपछि जिउँछु मर्छु तिमी बिना गर्ने त्यसपछि फेरि आउँछ तिमी छौ र ओ सेम स्टेप हो साथीहरू। अब मैले चाहिँ म्युजिकमा अलरेडी गरेको छु हजुरहरूले यहाँको स्टेपहरू सिकेर उता गएर चाहिँ म्युजिक हेरेर चाहिँ गर्नु होला ओके थ्याङ्क यू।